महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित चुकुल कविता एक उत्कृष्ट कृति हो। कोयो फार्ने कोयो पार्ने मानिस मानिसमा अन्तर यहो चाँदी यहो कागतबाट बनेको धूर्त चुकुल जिउँदो निरन्तर यही हो नेता यही हो विजेता बहु प्रबल मसिनो मुखको मोटो जिउको घुस्न सफल हे बुबुचित वञ्चित कुन्ठित चिडियो तिम्रो दल लडाइँमा छौ नित्य विफल बुद्धि छ बक्सी चतुरी फटाई सोई चुकुलको चुल समयमा पर्छौ राई स्वर्ग पुग्ने भन्छौ उडाई जादु कार्पे थोत्रो सुकुल सच्चा देन के शक्ति होइन के जनताले राज हुँदैन माटोले के घर बन्दैन आगो पसिकन हेर न मोल अविश्वास हो भयङ्कर भूल किन हालेका हौ छातीमा सुनको चुकुल आर्तदत हो किन चिरिएको मुटुले खाई जिट्टो कबुल जनतन्त्रलाई पुँजी राज्दछ पुँजी विवाद्दछ नेता भइकन पुँजी गाद्दछ हाय सकेको किन यो भूल मिला ए गरिब मिला ए दिन मिला ए दुखी मिला ए हिँ फ्याँका उखेला चुकुल यो पहाड हो खाल्टो बिचको यो चुकुल हो डनाल्नु बिचको तिम्रो भयङ्कर सुर बेहोस हटाऊ भूल।